नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले एउटा भेजिटेरियन डिश मटर पनिर लिएर आएका छौं। मटर पनिर धेरै तरिकाले पकाइन्छ। तपाई जुनसुकै तरिकाले पकाउनुस्, मटर पनिर एकदमै स्वादिष्ट हुन्छ। त्यसको मुख्य कारण भनेको मटर र पनिरको कम्बिनेसन हो। आज हामी हाम्रो स्टाइलमा मटर पनिर पकाउँछौं, एकदमै रेस्टुरेन्ट स्टाइल टेस्ट तर घरेलु सामग्रीहरु प्रयोग गरेर। सुरु गर्नुभन्दा पहिला यदि तपाईलाई रितास किचनको भिडियोहरु मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुस् सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरुबाट हामीले लिएका छौं 2वटा रफली काटेको प्याज, 2वटा रफली काटेको टमाटर, 2वटा हरियो खोर्सानी, त्यसैगरी केही अदुवा लसुन र 1 मुठी जति धनिया पत्ता। त्यसैगरी हामीले केही पाउडर मसला पनि प्रयोग गरेका छौं। 1 सानो चम्चा धनिया पाउडर, 1 सानो चम्चा गरम मसला, 1 सानो चम्चा खोर्सानी पाउडर, 1 सानो चम्चा कश्मिरी मिर्च, 1 सानो चम्चा बेसार र नुन स्वाद अनुसार। त्यसैगरी थोरै सुक्खा जीरा, तेजपत्ता र तेल। आउनुस् हाम्रो पनिर काटेर तयार पारौं। हामीले घरमै बनाएको पनिर हो यो। पनिर कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने यो भिडियोलाई एकछिन पज गरेर माथि लिंक आइरहेको छ, लिंकमा क्लिक गरेर पनिर बनाउने भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि मटर पनिरको भिडियो हेर्नु होला। हामीले 200 ग्राम हरियो मटर लिएका छौं। अब हामी एउटा कराईमा तेल लिन्छौं र पहिलो स्टेपको ग्रेभी तयार पार्छौं। कराईमा एक-एक गरेर सबै सामग्री एड गरिदिनुस्। सबैभन्दा पहिला हामी रफली काटेको प्याज हालिदिन्छौं। त्यसैगरी हरियो खोर्सानी हालेर यसलाई हामी 1-2 मिनेट फ्राई गर्छौं। प्याज, टमाटर, अदुवा लसुन र हरियो खोर्सानीलाई एकछिन फ्राई गर्दा स्वाद एकदमै बढ्छ। हुन त प्याज टमाटरलाई काचै ब्लेन्ड गरेर ग्रेभी बनाउन पनि सकिन्छ, तर स्वादमा धेरै फरक पर्छ। प्याज र टमाटरलाई धेरै पकाउँदैनौं किनभने हामीले ब्लेन्ड गरिसकेपछि फेरि पकाउँछौं। हाम्रो प्याज र टमाटर पाकिसकेको छ। अब यसलाई हामी एकछिन सेलाउन दिएर ब्लेन्ड गर्छौं। एकपटक फेरि एउटा कराईमा थोरै तेल लिनुस् र यसमा 1 सानो चम्चा जीरा एड गरिदिनुस्। जीरा पड्किन थालेपछि यसमा हामी 1 सानो चम्चा कश्मिरी मिर्च एड गर्छौं र कश्मिरी मिर्चलाई मात्र 30 सेकेन्ड पकाउनु होला, नत्र डढ्न सक्छ। अब यसमा हामीले तयार पारेर राखेको पेस्टलाई एड गरिदिन्छौं र हामी यसलाई राम्रोसँग चलाउँछौं। तपाईले रेस्टुरेन्टमा देख्नु भएको होला मटर पनिरको कलर एकदमै रातो हुन्छ र त्यस्तै रातो कलर बनाउनलाई 1 चम्मच कश्मिरी मिर्च प्रयोग गर्नुभए हुन्छ। भिडियो एकदमै ध्यान दिएर हेर्नु होला किनभने आज तपाईलाई म मटर पनिरको ग्रेभी कसरी तयार पार्ने त्यस बारेमा केही टिप्स र ट्रिक्सहरु दिन गइरहेको छु। तपाईले ग्रेभीको कलर अहिले हेर्न सक्नुहुन्छ। यो ग्रेभीलाई हामी मिनिमम पनि आधा भागमा रिड्युस गर्छौं र रिड्युस गर्ने क्रममा तपाईले ग्रेभीको कलर कसरी चेन्ज भइरहेको छ त्यो देख्न सक्नुहुन्छ। अहिले हाम्रो ग्रेभी एकदमै येल्लो देखिरहेको छ, तर यो 2-3 मिनेट फ्राई गरेपछि यसको कलर चेन्ज हुन थाल्छ। यसलाई छोपेर 2-3 मिनेट पकाउनुस्। तपाई देख्न सक्नुहुन्छ हाम्रो मिक्सर घटेर आधा भइसकेको छ र कलर पनि धेरै चेन्ज भइसकेको छ। अब यसमा हामी 1 सानो चम्चा धनिया पाउडर, 1 सानो चम्चा बेसार, 1 सानो चम्चा खोर्सानी पाउडर, 1 सानो चम्चा गरम मसला, नुन स्वाद अनुसार एड गर्छौं र यो मसलालाई फेरि एकछिन हामी फ्राई गर्छौं। तपाई यसलाई कम्तीमा पनि 2 देखि 3 मिनेटसम्म पकाउनुस् ताकि सबै मसला राम्रोसँगले पाकोस्। यसलाई छोपेर एकछिन पाक्न दिनुस्। अहिले स्क्रिनमा म तपाईलाई हामीले सुरु गर्दाखेरिको स्टेजको मसलाको कलर र कन्सिस्टेन्सी र अहिलेको हाम्रो कलर र कन्सिस्टेन्सी देखाउँदै छु। तपाई देख्न सक्नुहुन्छ हाम्रो मसला कसरी पाकेर तयार भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ छेउछेउमा तेल उज आउट हुन थालेपछि बल्ल हामी यसमा पानी हाल्छौं। तपाईले ब्लेन्डर पखालेको पानी प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा धेरै नै स्वाद हुन्छ। अब यो ग्रेभीलाई हामी एकपटक राम्रोसँगले उम्लिन दिन्छौं। त्यसपछि मात्रै हामी यसमा पनिर र मटर एड गर्छौं। यसरी मसला पकाउँदा तपाईको प्याज र टमाटर राम्रोसँग पाक्छ र एकदमै राम्रो स्वाद आउँछ। मटर पनिरको विशेषता भनेकै राम्रोसँगले फ्राई गरेको मसला हो। ग्रेभी उम्लिसकेपछि यसमा हामी हाम्रो पनिरको क्युब्सहरु हालिदिन्छौं, साथसाथै मटर पनि हालिदिन्छौं र यसलाई हामी छोपेर 3 देखि 4 मिनेट मिडियम हिटमा पकाउँछौं। यसो गर्दा पनिर भित्र पनि मसलाको स्वादहरु जान्छ। पनिर हालिसकेपछि यसलाई धेरै बेर पकाउनु हुँदैन, नत्र पनिरहरु फुट्न सक्छ।
ग्रेभीको कलर हेर्नुस् त हाम्रो मटर पनिर पाकेर तयार भइसकेको छ हेर्दैखेरि एकदम खाउँ खाउँ लाग्ने मेरो मुखमा त पानी आउन थालेको छ अब यसलाई एउटा बलमा राखेर सर्भ गर्न सक्नुहुन्छ पनिरका अरु पनि धेरै डिशहरू छन् जस्तै पनिर मसाला शाही पनिर पनिर कराही तर धेरै मान्छेले सबै पनिरको डिशलाई एउटै स्टाइलले बनाउँछन् र एउटा पनिरको डिश र अर्को पनिरको डिशमा खासै फरक हुँदैन तर हामी तपाईहरुको लागि पनिरको फरक डिशहरू फरक स्वादमा लिएर आउने छौं त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला ताकि तपाईको कुनै पनि भिडियो नछुटोस् फेरि अर्को रेसिपी लिएर आउने छौं आजलाई धेरै धेरै धन्यवाद